सम्पूर्ण साथीहरूलाई सुभाष सेटिङ अफिसियल युट्युब च्यानलमा स्वागत छ। र आज चाहिँ हामीले पार्ट 3 भिडियो लिएर आएका छौँ। 500वटा क्वेसन मध्येको पार्ट 3 भिडियो। आजको भिडियो चाहिँ सवारी साधनको प्राविधिक तथा यान्त्रिक ज्ञानको रहेको छ साथीहरू। र पहिलो प्रश्न रहेको छ, सवारी साधनको धुवाँ कहाँबाट निस्कन्छ? साइलेन्सर, इन्जिन, गियर, एक्सल। सवारी साधनको धुवाँ कहाँबाट निस्किन्छ? यसको उत्तर रहेको छ साइलेन्सर। क नम्बरको उत्तर रहन्छ साथीहरू। त्यस्तै दोस्रो नम्बरको 222 नम्बरको प्रश्न रहेको छ, बाटोमा गुडिरहेको सवारीको गति पट्टा लगाउन प्रयोग गरिने साधन कुन हो? बाटोमा गुडिरहेको सवारीको गति पत्ता लगाउन प्रयोग गरिने साधन कुन हो? राडार गन, रेस गन, थर्मल गन, एक्सल। यसको उत्तर रहेको छ राडार गन। 223 नम्बरको प्रश्न रहेको छ, मोटरसाइकलमा फुट ब्रेक कुन चक्कामा लाग्दछ? अगाडिको चक्कामा, पछाडिको चक्कामा, सबै चक्कामा फुट ब्रेक नै हुँदैन। मोटरसाइकलको फुट ब्रेक चाहिँ पछाडिको चक्कामा लाग्दछ साथीहरू। त्यसैले यसको उत्तर रहन्छ ख नम्बरको उत्तर रहन्छ। त्यस्तै 224 नम्बरको प्रश्न रहेको छ, सवारी साधनको ब्रेकमा हालिने इन्धनलाई के भनिन्छ? सवारी साधनको ब्रेकमा हालिने इन्धनलाई के भन्छ? इन्जिन आयल, ब्रेक आयल, गियर आयल, T2 आयल। सवारी साधनको ब्रेकमा हालिने इन्धनलाई के भनिन्छ? ब्रेक आयल। यसको उत्तर रहन्छ ख नम्बरको साथीहरू, ख नम्बरको ब्रेक आयल। त्यस्तै 225 नम्बरको प्रश्न रहन्छ, तलका मध्ये कुन सवारीको एउटा मात्र हेडलाइट हुन्छ? तलका मध्ये कुन सवारीको एउटा मात्र हेडलाइट हुन्छ? ट्रक, मोटरसाइकल, दुवै हुन् दुवै होइनन्? मोटरसाइकल। यसको उत्तर रहन्छ साथीहरू ख नम्बरको मोटरसाइकलको मात्र एउटा हेडलाइट हुन्छ, अरू दुई पाङ्ग्रे सवारी साधनको मात्रै एउटा हेडलाइट हुन्छ साथीहरू। त्यस्तै 226 नम्बरको प्रश्न रहेको छ, ब्याट्रीको घनत्व नाप्ने मिटरको नाम के हो? ब्याट्रीको घनत्व नाप्ने मिटरको नाम के हो? ल्याक्टोमिटर, स्पिडोमिटर, हाइड्रोमिटर, न्यानोमिटर। ब्याट्रीको घनत्व नाप्ने मिटरको नाम हाइड्रोमिटर। ग नम्बरको हुन्छ साथीहरू उत्तर, ग नम्बरको हाइड्रोमिटर। त्यस्तै 227 नम्बरको प्रश्न रहेको छ, पार्किङ लाइट कहिले बालिन्छ? पार्किङ लाइट कहिले बालिन्छ? स्पिडमा कुदाउँदा, युटर्निङमा, पार्किङ गर्दा, दायाँ मोड्दा। पार्किङ लाइट कहिले बालिन्छ भन्दा पार्किङ गर्दा नै बालिन्छ साथीहरू। त्यसको उत्तर रहन्छ ग नम्बरको उत्तर रहन्छ। त्यस्तै 228 नम्बरको प्रश्न रहेको छ, सवारी साधनको कुन चक्कामा तुलनात्मक रूपमा बढी हावा राख्नु पर्दछ? सवारी साधनको कुन चक्कामा तुलनात्मक रूपमा बढी हावा राख्नु पर्दछ? अगाडिको चक्कामा, पछाडिकोमा, सबैमा, दायाँ वा बायाँकोमा? कुनमा राख्नुपर्छ भन्दा यसको उत्तर रहन्छ ख नम्बरको पछाडिको चक्कामा। सवारी साधनको चाहिँ प्रायः पछाडिको चक्कामा चाहिँ बढी हावा हुनुपर्छ साथीहरू, किनकि पछाडिको चक्कामा बढी वेट बोक्नुपर्ने हुन्छ। त्यस्तै 229 नम्बरको प्रश्न रहेको छ, जाडो मौसममा मोटरसाइकलको इन्जिन स्टार्ट नभए स्टार्ट गर्न के गर्नुपर्दछ? स्टार्ट स्विच थिच्नु पर्दछ, मोबिलमा पानी थप्नु पर्दछ, इन्धन थप गर्नुपर्दछ, चोक प्रयोग गर्नुपर्दछ। जाडो मौसममा मोटरसाइकलको इन्जिन स्टार्ट नभए स्टार्ट गर्न के गर्नुपर्दछ भन्दाखेरि यसको उत्तर रहन्छ घ नम्बरको चोक प्रयोग गर्नुपर्दछ साथीहरू। त्यस्तै 230 नम्बरको प्रश्न रहेको छ, स्पिडोमिटरको काम के हो? स्पिडोमिटरको काम के हो? गति नाप्ने, तापक्रम नाप्ने, फ्युल नाप्ने, माथिका सबै। स्पिडोमिटरको काम के हो भन्दा गति नाप्ने। क नम्बरको उत्तर रहन्छ। त्यस्तै 231 नम्बरको प्रश्न रहेको छ, मोटरसाइकल कुन गियरमा स्टार्ट गर्नुपर्दछ? मोटरसाइकल कुन गियरमा स्टार्ट गर्नुपर्दछ? 1 नम्बर गियरमा, 2 नम्बर गियरमा, न्युट्रलमा, जुनसुकै गियरमा मोटरसाइकल चाहिँ 1 नम्बर गियरमा स्टार्ट गर्नुपर्ने हुन्छ साथीहरू। त्यसैले यसको उत्तर रहन्छ क नम्बरको 1 नम्बर गियर। 232 नम्बरको प्रश्न रहेको छ, विद्युतीय स्कुटरमा कतिवटा गियर हुन्छ? 3वटा गियर हुन्छ, 2वटा गियर हुन्छ, 4वटा गियर हुन्छ, गियर नै हुँदैन। विद्युतीय स्कुटरमा चाहिँ गियरै हुँदैन, त्यसैले यसको उत्तर रहन्छ घ नम्बरको गियर हुँदैन। त्यस्तै 233 नम्बरको प्रश्न रहेको छ, इन्जिनको लागि सबैभन्दा महत्त्वपूर्ण के हुन्छ? इन्जिनको लागि सबैभन्दा महत्त्वपूर्ण के हुन्छ? ग्रिज, मोबिल, इन्जिन आयल, इन्धन, माथिका सबै। इन्जिनको लागि सबैभन्दा महत्त्वपूर्ण के हुन्छ भन्दा घ नम्बरको माथिका सबै हुन्छ उत्तर। त्यस्तै 234 नम्बरको प्रश्न रहेको छ, मोटरसाइकल कन्ट्रोल गर्ने पुर्जाहरू कुन कुन हुन्? गियर, क्लच र ब्रेक, एक्सिलेटर, माथिका सबै। मोटरसाइकल कन्ट्रोल गर्ने पुर्जाहरू कुन कुन हुन् भन्दा गियर पनि हो, क्लच पनि हो, ब्रेक पनि हो, एक्सिलेटर पनि हो। त्यसैले यसको उत्तर रहन्छ घ नम्बरको माथिका सबै।
त्यस्तै 235 नम्बरको प्रश्न रहेको छ, बीच बाटोमा सवारी बिग्रिएमा के गर्नुपर्दछ? बीच बाटोमा सवारी बिग्रिएमा के गर्नुपर्दछ? सवारीलाई साइड लगाई सङ्केत दिई छाड्ने, कुरुवा राख्ने, मर्मत गर्न आवश्यक पहल गर्ने, माथिका सबै। बीच बाटोमा सवारी बिग्रिएमा के गर्नुपर्दछ भन्दा यसको उत्तर हुन्छ घ नम्बरको माथिको सबै। त्यस्तै 236 नम्बरको प्रश्न रहेको छ, गाडीको गति बढाउन मुख्य दुई यन्त्रहरू के हुन्? ब्रेक र एक्सिलेटर, एक्सिलेटर र ह्यान्डल, गियर र एक्सिलेटर, फ्यान बेल्ट र एक्सिलेटर। गाडीको गति बढाउने मुख्य दुई यन्त्रहरू के हुन् भन्दा गियर र एक्सिलेटर हुन्। ग नम्बरको उत्तर रहन्छ साथीहरू। त्यस्तै 237 नम्बरको प्रश्न रहेको छ, मोटरसाइकलको ब्याट्री कति भोल्टको हुन्छ? 8 भोल्टको, 12 भोल्टको, 15 भोल्टको, 18 भोल्टको। मोटरसाइकलको ब्याट्री चाहिँ 12 भोल्टको हुन्छ साथीहरू। त्यसैले यसको उत्तर हुन्छ ख नम्बरको 12 भोल्ट। त्यस्तै 238 नम्बरको प्रश्न रहेको छ, ट्युबवेलमा ट्युबलेस टायरमा के हुँदैन? ट्युबलेस टायरमा के हुँदैन? हावा हुँदैन कि ट्युब हुँदैन कि रबर हुँदैन कि हावा भर्ने बल्ब हुँदैन भन्दा ट्युबलेस टायरमा के हुँदैन भन्दा ट्युब हुँदैन साथीहरू ट्युबलेसमा। त्यसले यसको उत्तर हुन्छ ख नम्बरको ट्युब। त्यस्तै 239 नम्बरको प्रश्न रहेको छ, हर्न तलका मध्ये कुन शक्तिले बज्दछ? हर्न तलका मध्ये कुन शक्तिले बज्दछ? विद्युत, हावाको प्रेसर, क र ख दुवै? क र ख दुवै होइनन्। हर्न चाहिँ तलका मध्ये कुन शक्तिले बज्दछ भन्दा हावाको प्रेसरले गर्दा बज्दछ साथीहरू। यसको उत्तर हुन्छ ख नम्बरको। त्यस्तै 240 नम्बरको प्रश्न रहेको छ, ब्रेकको काम के हो? गाडीलाई रोक्ने, गति बढाउने, गाडीलाई ब्याक गर्ने, गाडीलाई मोड्ने। ब्रेकको काम के हो भन्दा गाडीलाई रोक्ने हो। त्यसैले यसको उत्तर हुन्छ क नम्बरको गाडीलाई रोक्ने। त्यस्तै 241 नम्बरको प्रश्न रहेको छ, डाइनामोको काम के हो? इन्जिनलाई करेन्ट सप्लाई गर्ने, ब्याट्री चार्ज गर्ने, रेडिएटरको पानी चिसो पार्ने। डाइनामोको काम नै छैन। डाइनामोको काम के हो भन्दा ब्याट्रीलाई चार्ज गर्ने। यसको उत्तर हुन्छ ख नम्बरको डाइनामोको काम के हो भन्दा ब्याट्री चार्ज गर्ने। त्यस्तै 242 नम्बरको प्रश्न रहेको छ, कार्बोरेटरमा इन्धनको मात्रा बढाउने यन्त्रलाई के भनिन्छ? कार्बोरेटरमा इन्धनको मात्रा बढाउने यन्त्रलाई के भनिन्छ? स्पार्क प्लग, एक्सिलेटर, चोक, माथिका कुनै पनि होइनन्। कार्बोरेटरमा इन्धनको मात्रा बढाउने यन्त्रलाई के भनिन्छ भन्दा एक्सिलेटर भन्छ। यसको उत्तर हुन्छ ख नम्बरको। त्यस्तै 243 नम्बरको प्रश्न रहेको छ, इन्जिनको पार्ट्स पूर्जालाई चिप्लो बनाउने काम केले गर्दछ? इन्जिनको पार्ट्स पूर्जालाई चिप्लो बनाउने काम केले गर्छ? पेट्रोल, डिजल, मोबिल, पानी। पेट्रोलको पार्ट्स पूर्जालाई चिप्लो बनाउने काम चाहिँ मोबिलले गर्दछ। त्यसैले यसको उत्तर रहन्छ ग नम्बरको मोबिल। यसको उत्तर रहन्छ ग नम्बरको। त्यस्तै 244 नम्बरको प्रश्न रहेको छ, एक्सिलेटरले सवारी साधनको कुन भागमा काम गर्दछ? चेसिसमा, स्टेयरिङमा, ब्रेकमा, इन्जिनमा। एक्सिलेटरले सवारी साधनको कुन भागमा काम गर्दछ भन्दा इन्जिनमा गर्दछ। त्यसैले यसको उत्तर हुन्छ घ नम्बरको। त्यस्तै 245 नम्बरको प्रश्न रहेको छ, सवारी साधनको इन्जिनको तान्न सक्ने क्षमता कुन गियरमा सबैभन्दा बढी हुन्छ? पहिलो गियरमा, दोस्रो गियरमा, तेस्रो गियरमा, चौथो गियरमा। सवारी साधनको इन्जिनको तान्न सक्ने क्षमता चाहिँ सबैभन्दा बढी 1 नम्बर गियर अथवा पहिलो गियरमा हुन्छ। त्यसैले यसको उत्तर रहन्छ क नम्बरको पहिलो। त्यस्तै 246 नम्बरको प्रश्न रहन्छ, ब्याट्रीमा प्रयोग गरिने पानीलाई के भनिन्छ? मिनरल वाटर, डिस्ट्रिक्ट वाटर, ड्रिङ्किङ वाटर, डिस्टिल्ड वाटर, माथिका सबै। ब्याट्रीमा प्रयोग गरिने पानीलाई के भनिन्छ भन्दाखेरि चाहिँ डिस्टिल्ड वाटर भनिन्छ। त्यसैले यसको उत्तर हुन्छ ग नम्बरको डिस्टिल्ड वाटर। त्यस्तै 247 नम्बरको प्रश्न रहेको छ, स्पार्क प्लगले सवारीको इन्जिनमा के काम गर्छ? इन्जिनलाई तताउँछ, झिल्का दिने काम गर्छ, इन्जिनलाई मजबुत बनाउँछ, इन्धन खपत कम गर्छ। स्पार्क प्लगले सवारीको इन्जिनमा के काम गर्छ भन्दा झिल्का दिने काम गर्दछ साथीहरू। त्यसैले यसको उत्तर रहन्छ ख नम्बरको झिल्का दिने काम गर्दछ स्पार्क प्लगले। 248 नम्बरको प्रश्न रहेको छ,
स्पिडोमिटरले तलका मध्ये के काम गर्दछ? स्पिडोमिटरले तलका मध्ये के काम गर्छ? इन्धनको मात्रा नाप्ने, इन्जिनको तापक्रम नाप्ने, गाडीको वजन नाप्ने, माथिका कुनै पनि गर्दैन। स्पिडोमिटरले तलका मध्ये के काम गर्दछ भन्दा यसको कुनै पनि काम गर्दैन। इन्धनको मात्रा नाप्ने नि काम गर्दैन, इन्जिनको तापक्रम नाप्ने काम पनि गर्दैन, गाडीको वजन नाप्ने पनि गर्दैन, त्यसैले माथिका कुनै पनि गर्दैन। त्यसैले यसको उत्तर हुन्छ घ नम्बरको माथिको कुनै पनि गर्दैन। 249 नम्बरको प्रश्न रहेको छ। क्लचको काम के हो? स्पिड बढाउने, स्पिड घटाउने, गियरबाट इन्जिनलाई फ्री बनाउने, गाडी रोक्ने। क्लचको काम के हो भन्दा गियरबाट इन्जिनलाई फ्री बनाउने काम हो। त्यसले यसको उत्तर हुन्छ ग नम्बरको क्लचको काम गियरबाट इन्जिनलाई फ्री बनाउने काम हो। त्यसैले यसको उत्तर हुन्छ ग नम्बरको। त्यस्तै 250 नम्बरको प्रश्न रहेको छ। ब्रेक आयल राख्ने भाँडोलाई के भनिन्छ? मास्टर सिलिन्डर, आयल सिलिन्डर, सेकेन्डरी सिलिन्डर, फ्युल ट्याङ्क। ब्रेक आयल राख्ने भाँडोलाई के भनिन्छ भन्दा फ्युल ट्याङ्क भनिन्छ। यसको उत्तर हुन्छ घ नम्बरको। त्यस्तै 251 नम्बरको प्रश्न रहेको छ। डिप स्टिकको काम के हो? डिप स्टिकको काम के हो? मोबिलको मात्रा चेक गर्ने, पानीको मात्रा चेक गर्ने, तेलको मात्रा ठिक गर्ने, माथिका कुनै पनि होइन। डिप स्टिकको काम के हो भन्दा मोबिलको मात्रा चेक गर्ने हो। यसको उत्तर हुन्छ क नम्बरको। त्यस्तै 252 नम्बरको प्रश्न रहेको छ। सवारी साधनमा बिजुलीको मुख्य स्रोत के हो? एक्सिलेटर, इन्धन, ब्याट्री, इन्जिन। सवारी साधनमा बिजुलीको मुख्य स्रोत चाहिँ के हो भन्दा ब्याट्री नै हो साथीहरू। त्यसैले यसको उत्तर हुन्छ ग नम्बरको ब्याट्री। त्यस्तै 253 नम्बरको प्रश्न रहेको छ। तलका मध्ये कुन इन्धनबाट सवारी चल्दैन? डिजल, पेट्रोल, डिस्टिल वाटर, ग्यास। तलका मध्ये कुन इन्धनबाट सवारी चल्दैन भन्दा डिस्टिल वाटरदेखि चल्दैन। यसको उत्तर हुन्छ ग नम्बरको। त्यस्तै 254 नम्बरको प्रश्न रहेको छ। मोटरसाइकलको ह्यान्ड ब्रेक कुन चक्कामा लाग्दछ? अगाडिको चक्कामा, पछाडिको चक्कामा, दुवै चक्कामा, कुनैमा पनि लाग्दैन। मोटरसाइकलको ह्यान्ड ब्रेक चाहिँ अगाडिको चक्कामा लाग्दछ। त्यसैले यसको उत्तर हुन्छ क नम्बरको अगाडिको। त्यस्तै 255 नम्बरको प्रश्न रहेको छ। फ्युल मिटरले के देखाउँछ? इन्धनको मात्रा, पानीको मात्रा, मोबिलको मात्रा, माथिका सबै। फ्युल मिटरले के देखाउँछ? इन्धनको मात्रा देखाउँछ। त्यसैले यसको उत्तर हुन्छ क नम्बरको इन्धनको मात्रा देखाउँछ फ्युल मिटरले। त्यस्तै 256 नम्बरको प्रश्न रहेको छ। आयल प्रेसरले सवारीमा के को अवस्था देखाउँछ? पेट्रोल डिजलको अवस्था, मोबिलको अवस्था, पानीको अवस्था, माथिको कुनै पनि होइन। आयल प्रेसरले सवारीमा के को अवस्था देखाउँछ भन्दा पेट्रोल डिजलको अवस्था देखाउँछ। त्यसैले यसको उत्तर हुन्छ क नम्बरको पेट्रोल डिजलको अवस्था। आयल प्रेसरले सवारीमा के को अवस्था देखाउँछ भन्दा पेट्रोल डिजलको अवस्था देखाउँछ, क नम्बरको। त्यस्तै 257 नम्बरको प्रश्न रहेको छ। मोटरसाइकल पछाडि बढाउँदा कुन गियर प्रयोग गर्नुपर्दछ? मोटरसाइकल पछाडि बढाउँदा कुन गियर प्रयोग गर्नुपर्छ? ब्याक गियर, फर्स्ट गियर, सेकेन्ड गियर, न्युट्रल। मोटरसाइकल पछाडि बढाउँदा कुन गियर प्रयोग गर्नुपर्छ भन्दा न्युट्रल गियर। यसको उत्तर हुन्छ घ नम्बरको। त्यस्तै 258 नम्बरको प्रश्न रहेको छ। इन्जिनको आयु बढाउन के गर्नुपर्दछ? सवारी नचलाइराख्नु पर्दछ, इन्धन प्रशस्त राख्नु पर्दछ, तीव्र गतिमा सवारी चलाउनु पर्दछ, नियमित सर्भिसिङ गराउनु पर्दछ। इन्जिनको आयु बढाउन के गर्नुपर्दछ भन्दा नियमित सर्भिसिङ गर्नुपर्ने हुन्छ। त्यसैले यसको उत्तर हुन्छ घ नम्बरको नियमित सर्भिसिङ गराउनु पर्छ। त्यस्तै 259 नम्बरको प्रश्न रहेको छ। एक्सिलेटर धेरै थिचे के हुन्छ? गति रोकिन्छ, गति बढ्छ, तुरुन्त ब्रेक लाग्छ, गति मन्द हुन्छ। एक्सिलेटर धेरै थिचे के हुन्छ भन्दा गति बढ्छ। त्यसले यसको उत्तर हुन्छ ख नम्बरको गति बढ्छ एक्सिलेटर धेरै थिचे। त्यस्तै 260 नम्बरको प्रश्न रहेको छ। बाटोमा टायर पम्चर भएमा के गर्नुपर्छ? वास्ता नगरी कुदाउने, गाडी छेउ लगाई छोडेर जाने, पम्चर टालेर मात्र अगाडि जाने, माथिका कुनै पनि होइन। बाटोमा टायर पम्चर भएमा के गर्नुपर्दछ भन्दा पम्चर टालेर मात्र गाडी अगाडि जाने। यसको उत्तर हुन्छ ग नम्बरको। त्यस्तै 261 नम्बरको प्रश्न रहेको छ। मोटरसाइकलको इन्जिन ब्लक फुट्यो भने तपाईले के गर्नुहुन्छ? मोटरसाइकलको इन्जिन ब्लक फुट्यो भने तपाईँ के गर्नुहुन्छ? आफू खुसी फेर्न लगाउने, यातायात कार्यालयमा
कार्यालयबाट पूर्व स्वीकृत लिएर फेर्न लगाउने, पुरानो इन्जिन ब्लक लगाउने, बिग्रिने बित्तिकै बजारमा गएर फेर्न लगाउने। यसको उत्तर हुन्छ ख नम्बरको यातायात कार्यालयबाट पूर्व स्वीकृत लिएर फेर्न लगाउने। त्यस्तै 262 नम्बरको प्रश्न रहेको छ, गाडीको इन्जिन स्टार्ट गर्दा कालो धुवा आएमा के गर्नुपर्छ? साइलेन्सर पाइप बन्द गर्ने, साइलेन्सर पाइप झिकेर फाल्ने, इन्जिन मर्मतको लागि वर्कसपमा लाने, इन्धन थप्ने। गाडीको इन्जिन स्टार्ट गर्दा कालो धुवा आएमा के गर्नुपर्छ भन्दा यसको उत्तर हुन्छ ग नम्बरको इन्जिन मर्मतको लागि वर्कसपमा लाने यदि गाडी स्टार्ट गर्दा धुवा आएमा। त्यस्तै 263 नम्बरको प्रश्न रहेको छ, ड्यासबोर्ड मिटरमा रहेको आयल प्रेसर मिटरको रातो बत्ती बलेमा के गर्नुपर्दछ? ड्यासबोर्ड मिटरमा रहेको आयल प्रेसर मिटरको रातो बत्ती बलेमा के गर्नुपर्छ? इन्जिन बन्द गर्नुपर्दछ, इन्जिन स्टार्ट गर्नुपर्दछ, ब्रेक लगाउनुपर्छ, हर्न बजाउनुपर्छ। इन्जिन बन्द गर्नुपर्दछ। यसको उत्तर हुन्छ क नम्बरको इन्जिन बन्द गर्नुपर्दछ। के गर्दा भन्दा ड्यासबोर्ड मिटरमा रहेको आयल प्रेसर मिटरको रातो बत्ती बलेमा के गर्नुपर्छ भन्दा इन्जिन बन्द गर्नुपर्दछ। माफ गर्नु होला साथीहरू, PDF सरेको छ। त्यस्तै हामी 264 नम्बरमा पुगेका छौँ साथीहरू। सवारीको यान्त्रिक स्थिति ठिक नभएमा सवारी चालकले सर्वप्रथम के गर्नुपर्दछ? सवारीको यान्त्रिक स्थिति ठिक नभएमा सवारी चालकले सर्वप्रथम के गर्नुपर्दछ? मर्मत गर्ने, नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्ने, सवारी धनी तथा व्यवस्थापकलाई खबर गर्ने, जिल्ला प्रशासन कार्यालयमा सम्पर्क गर्ने। सवारीको यान्त्रिक स्थिति ठिक नभएमा सवारी चालकले सर्वप्रथम के गर्नुपर्छ भन्दा मर्मत गर्ने। त्यस्तै 265 नम्बरको प्रश्न रहेको छ, सवारीमा मोबिलको प्रयोग किन गरिन्छ? इन्धन खपत कम गर्न। सवारीमा मोबिलको प्रयोग किन गरिन्छ? इन्धन खपत कम गर्न, इन्जिन सञ्चालनमा सजिलो पार्न, सवारीबाट निस्कने धुवा कम गर्न, माथिका सबै। सवारीमा मोबिलको प्रयोग किन गरिन्छ भने इन्जिन सञ्चालनमा सजिलो पार्न। त्यसैले यसको उत्तर हुन्छ ख नम्बरको इन्जिन सञ्चालनमा सजिलो पार्न सवारीमा मोबिलको प्रयोग गरिन्छ। त्यस्तै 266 नम्बरको प्रश्न रहेको छ, कस्तो अवस्थामा ब्रेक लाइट बल्छ? गियर चेन्ज गर्दा, एक्सिलेटर दबाउँदा, ब्रेक लगाउँदा, हर्न बजाउँदा। कस्तो अवस्थामा ब्रेक लाइट बल्छ भन्दा ब्रेक लगाउँदा ब्रेक लाइट बल्छ। त्यसैले यसको उत्तर हुन्छ ग नम्बरको ब्रेक लगाउँदा चाहिँ ब्रेक लाइट बल्छ। यसको उत्तर हुन्छ ग नम्बरको। त्यस्तै 267 नम्बरको प्रश्न रहेको छ, इन्जिनमा कुन आयलको प्रयोग गरिन्छ? मल्टिटेल, डिजेल आयल, ब्रेक आयल कुनै पनि होइन। इन्जिनमा कुन आयलको प्रयोग गरिन्छ भन्दा यदि यहाँ दिएमध्ये चाहिँ कुनै पनि होइन। यसको उत्तर हुन्छ घ नम्बरको। त्यस्तै 268 नम्बरको प्रश्न रहेको छ, कार्बोरेटरले इन्जिनको के को लागि काम गर्दछ? कार्बोरेटरले इन्जिनको के को लागि काम गर्दछ? इन्जिनमा इन्धन र हावाको मिश्रण सप्लाई गर्न, इन्जिन चिसो पार्छ, स्पिड बढाउँछ, माथिका सबै। कार्बोरेटरले इन्जिनको के का लागि काम गर्छ भन्दा इन्जिनमा इन्धन र हावाको मिश्रण सप्लाई गर्छ कार्बोरेटरले। त्यस्तै रहेछ, इन्जिनको पार्ट्स पूर्जालाई चिप्लो बनाउने काम केले गर्छ? पेट्रोल, डिजल, मोबिल, पानी। इन्जिनको पार्ट्स पूर्जालाई चिप्लो बनाउने काम केले गर्दछ भन्दा यसको उत्तर हुन्छ ग नम्बरको मोबिल। ग नम्बरको मोबिलले चाहिँ इन्जिनको पार्ट्स पूर्जालाई चिप्लो बनाउने काम गर्दछ। त्यस्तै 270 नम्बरको प्रश्न रहेको छ, गियर बक्सबाट गियर आयल थोपा थोपा चुहिन थालेपछि के गर्नुपर्छ? गियर बक्सबाट गियर आयल थोपा थोपा चुहिन थालेपछि के गर्नुपर्छ? बेला बेलामा आयल थप्दै चलाउँदै जाने, मर्मत गर्ने, आवाज नआउन्जेलसम्म चलाइराख्ने, तातो नहुन्जेलसम्म चलाइराख्ने। गियर बक्सबाट गियर आयल थोपा थोपा चुहिन थालेपछि के गर्नुपर्छ भन्दा मर्मत गर्न लैजाने। यसको उत्तर हुन्छ ख नम्बरको। त्यस्तै 271 नम्बरको प्रश्न रहेको छ, जाडो मौसममा इन्जिन स्टार्ट नभए स्टार्ट गर्न के गर्नुपर्दछ? स्टार्ट स्विच थिच्नुपर्दछ, मोबिलमा पानी थप्नुपर्दछ,
इन्धन थप गर्नुपर्दछ, चोक तान्नु पर्दछ। जाडो मौसममा इन्जिन स्टार्ट नभए के गर्नुपर्छ भन्दा चोक तान्नु पर्दछ। यसको उत्तर रहन्छ घ नम्बरको साथीहरू। त्यस्तै 272 नम्बरको प्रश्न रहेको छ, इन्जिनको क्षमतालाई केले जनाइन्छ? इन्जिनको क्षमतालाई केले जनाइन्छ? सिसी, एसी, बिसी, डिसी। इन्जिनको क्षमतालाई केले जनाइन्छ भन्दाखेरि सिसीले जनाइन्छ। त्यसैले यसको उत्तर रहन्छ क नम्बरको। त्यस्तै 273 नम्बरको प्रश्न रहेको छ, रिभर्स लाइट कति बेला बल्दछ? रिभर्स लाइट कति बेला बल्दछ? ब्रेक लगाउँदा, क्लच लिँदा, गियर चेन्ज गर्दा, गाडी ब्याक गर्दा। रिभर्स लाइट कति बेला बल्दछ भन्दा गाडी ब्याक गर्दा बल्दछ। यसको उत्तर हुन्छ घ नम्बरको, गाडी ब्याक गर्दा रिभर्स लाइट बल्दछ। त्यस्तै 264 नम्बरको प्रश्न रहेको छ, रेडिएटरमा के राखिन्छ? रेडिएटरमा के राखिन्छ? पानी, एसिड, पेट्रोल, डिजल। रेडिएटरमा के राखिन्छ भन्दा पानी राखिन्छ। यसको उत्तर हुन्छ क नम्बरको, पानी। रेडिएटरमा पानी राखिन्छ। 275 नम्बरको प्रश्न रहेको छ, गियर बक्सको मुख्य काम के हो? छिटो गुडाउने, गाडी रोक्ने, चाहिएको स्पिडमा गुडाउने, खाल्डा पार गर्न सहयोग गर्ने। गियर बक्सको मुख्य काम के हो भन्दा चाहिएको स्पिडमा गुडाउने। यसको उत्तर हुन्छ ग नम्बरको, गियर बक्सको मुख्य काम चाहिएको स्पिडमा सवारी साधनलाई कुदाउने सहयोग गर्ने। त्यस्तै 276 नम्बरको प्रश्न रहेको छ, फ्युल ट्याङ्कीमा रहेको इन्धन तातेर कार्बोरेटरलाई दिने काम के गर्छ? फ्युल ट्याङ्कीमा रहेको इन्धन तानेर कार्बोरेटरलाई दिने काम केले गर्दछ? एसी पम्पले, चोकले, सप्लाई पम्पले, माथिका सबै। फ्युल ट्याङ्कीमा रहेको इन्धन तानेर कार्बोरेटरलाई दिने काम केले गर्दछ भन्दा एसी पम्पले दिनेछ। त्यसको उत्तर हुन्छ क नम्बरको, एसी पम्पले। त्यस्तै 277 नम्बरको प्रश्न रहेको छ, सवारी साधनमा सिसीले के जनाउँदैन? मास्टर सिलिन्डरको क्षमता, ब्रेकको क्षमता, गियर बक्सको क्षमता, माथिको कुनै पनि होइन। सवारी साधनमा सिसीले के जनाउँदैन भन्दा मास्टर सिलिन्डरको क्षमता जनाउँदैन। यसको उत्तर हुन्छ क नम्बरको, मास्टर सिलिन्डरको क्षमता जनाउँदैन। त्यस्तै 278 नम्बरको प्रश्न रहेको छ, बाटोमा टायर पम्चर भएमा के गर्नुहुन्छ? वास्ता नगरी कुदाउने, गाडी छेउ लगाई छाडेर जाने, स्पेयर टायर प्रयोग गरी पम्चर टाल्ने, माथिका कुनै पनि होइन। बाटोमा टायर पम्चर भएमा के गर्नुपर्छ भन्दा स्पेयर टायर प्रयोग गरी पम्चर टाल्ने। यसको उत्तर आउँछ ग नम्बरको। त्यस्तै 279 नम्बरको प्रश्न रहेको छ, मोटरसाइकलको गति बढाउन के गर्नुपर्छ? एक्सिलेटर बढाउनु पर्दछ, तेल धेरै हाल्ने गर्नुपर्छ, क्लच समाइराख्नुपर्छ, माथिका सबै। मोटरसाइकलको गति बढाउन चाहिँ एक्सिलेटर बढाउनु पर्ने हुन्छ। त्यसले यसको उत्तर आउँछ क नम्बरको, एक्सिलेटर बढाउनु पर्दछ। 280 नम्बरको प्रश्न रहेको छ, सवारीमा भएको ब्याट्री कसरी चार्ज हुन्छ? गाडीको इन्जिनबाट, गाडीको इन्धनबाट, गाडीको डाइनामोबाट, माथिका कुनै पनि होइनन्। सवारीमा भएको ब्याट्री कसरी चार्ज हुन्छ भन्दा गाडीको डाइनामोबाट चार्ज हुन्छ। सवारीमा भएको ब्याट्री कसरी चार्ज हुन्छ भन्दा गाडीको डाइनामोबाट हुन्छ। यसको उत्तर हुन्छ ग नम्बरको। त्यस्तै 281 नम्बरको प्रश्न रहेको छ, 81 फुट ब्रेक लाग्न कम भएमा के चेक गर्नुपर्छ? 81 फुट ब्रेक लाग्न कम भएमा के चेक गर्नुपर्छ? चक्काको प्रेसर चेक गर्ने, ब्रेक आयल लेभल चेक गर्ने, मास्टर सिलिन्डर चेक गर्ने, माथिका सबै। 81 फुट ब्रेक लाग्न कम भएमा के गर्नुपर्दछ? के चेक गर्नुपर्दछ भन्दा यसको उत्तर आउँछ घ नम्बरको, माथिका सबै। त्यस्तै 282 नम्बरको प्रश्न रहेको छ, तलका मध्ये कुन सवारीले धुवाँ फ्याल्दैन? बस, मिनी बस, ट्रक, ट्रली बस। तलका मध्ये कुन सवारीले धुवाँ फ्याल्दैन? बस, मिनी बस, ट्रक, ट्रली बस। ट्रली बसले चाहिँ धुवाँ फाल्दैन। त्यसैले यसको उत्तर रहन्छ घ नम्बरको, ट्रली बसले चाहिँ धुवाँ फाल्दैन। त्यस्तै 283 नम्बरको प्रश्न रहेको छ, गियर किन परिवर्तन गरिरहनु पर्दछ? स्पिड घटाउन, स्पिड बढाउन, हर्न बजाउन, स्पिड घटाउन र बढाउन। गियर किन परिवर्तन गरिरहनु पर्दछ भन्दा स्पिड बढाउन र घटाउनको लागि चाहिँ गियर परिवर्तन गरिरहनु पर्दछ। त्यसैले यसको उत्तर आउँछ घ नम्बरको।
त्यस्तै 284 नम्बरको प्रश्न रहेको छ, ब्रेकले कहाँ काम गर्छ? ब्रेकले कहाँ काम गर्छ? इन्जिनमा गर्दछ, स्टियरिङमा गर्दछ, चक्कामा गर्दछ, गियरमा गर्दछ? ब्रेकले कहाँ काम गर्दछ? इन्जिनमा, स्टियरिङमा, चक्कामा, गियरमा? ब्रेकले चाहिँ चक्कामा काम गर्दछ साथीहरू, त्यसैले यसको उत्तर हुन्छ ग नम्बरको चक्कामा। त्यस्तै 285 नम्बरको प्रश्न रहेको छ, चलिरहेको इन्जिन एक्कासी बन्द हुने कारण के हो? चलिरहेको इन्जिन एक्कासी बन्द हुने कारण के हो? पेट्रोल ओभरफ्लो हुनु, फायरिङ नहुनु, इन्जिनको कुनै पार्ट्स पुर्जा टुट्नु, माथिका सबै? चलिरहेको इन्जिन एक्कासी बन्द हुने कारण के हो भन्दा घ नम्बरको रहन्छ माथिका सबै। त्यस्तै 286 नम्बरको प्रश्न रहेको छ साथीहरू, 4 स्ट्रोक इन्जिनमा कतिवटा इन्जिन हुन्छ? 4 स्ट्रोक इन्जिनमा कतिवटा इन्जिन हुन्छ? 1 2 3 4। 4 स्ट्रोक इन्जिनमा कतिवटा इन्जिन हुन्छ भन्दा यसको उत्तर हुन्छ क नम्बरको 1 वटा इन्जिन हुन्छ। त्यस्तै 287 नम्बरको प्रश्न रहेको छ, पिस्टन के भित्र रहेको हुन्छ? पिस्टन के भित्र रहेको हुन्छ? ब्याट्रीभित्र, सिलिन्डरभित्र, चक्काभित्र, डाइनामोभित्र? पिस्टन के भित्र रहेको हुन्छ भन्दा सिलिन्डरभित्र रहेको हुन्छ, त्यसैले यसको उत्तर हुन्छ साथीहरू ख नम्बरको, पिस्टन चाहिँ सिलिन्डरभित्र रहेको हुन्छ, त्यसैले यसको उत्तर हुन्छ ख नम्बरको। 288 नम्बरको प्रश्न रहेको छ, मोटरसाइकलको एक्सिलेटर फस्यो भने के गर्नुपर्छ? मोटरसाइकलको एक्सिलेटर फस्यो भने के गर्नुपर्छ? क्लच थिचेर गियर डाउन गर्दै बिस्तारै ब्रेक लगाउने, तुरुन्तै अगाडिको ब्रेक लगाउने, तुरुन्तै पछाडिको ब्रेक लगाउने, तुरुन्त दुवै ब्रेक एकैचोटि लगाउने? यसको उत्तर हुन्छ क नम्बरको, क्लच थिचेर गियर डाउन गर्दै बिस्तारै ब्रेक लगाउने यदि मोटरसाइकलको एक्सिलेटर चाहिँ फस्यो भने। त्यस्तै 289 नम्बरको प्रश्न रहेको छ, स्कुटरमा अगाडिको ब्रेक केले नियन्त्रण गर्छ? स्कुटरमा अगाडिको ब्रेक केले नियन्त्रण गर्छ? दायाँ हातले, बायाँ हातले, दायाँ खुट्टाले, बायाँ खुट्टाले भन्दा क नम्बरको रहन्छ यसको उत्तर दायाँ हातले। स्कुटरमा अगाडिको ब्रेक केले नियन्त्रण गर्छ भन्दा दायाँ हातले। मोटरसाइकलको ब्रेक सिस्टम कुन हो? मोटरसाइकलको ब्रेक सिस्टम कुन हो? मेकानिकल, हाइड्रोलिक, मिश्रित कुनै पनि होइन। मोटरसाइकलको ब्रेक सिस्टम कुन हो भन्दा मेकानिकल हो, त्यसैले यसको उत्तर रहन्छ क नम्बरको मेकानिकल। त्यस्तै अर्को प्रश्न रहेको छ साथीहरू, ब्याट्री कसरी बचाउन सकिन्छ? तेल तथा मोबिल लाग्नबाट बचाउने, सेल्फ स्टार्ट स्विच घरिघरि नथिच्ने, अनावश्यक हर्न नबजाउने, माथिका सबै? ब्याट्री कसरी बचाउन सकिन्छ भन्दा यहाँ दिएका अप्सनहरू सबै हुन्, त्यसैले यसको उत्तर हुन्छ घ नम्बरको माथिका सबै साथीहरू। त्यस्तै 292 नम्बरको प्रश्न रहेको छ, डाइनामोले कुन विद्युत उत्पादन गर्दछ? एसी, डिसी, करख दुवै? ठिक, विद्युत उत्पादन नै हुँदैन। डाइनामोले कुन विद्युत उत्पादन गर्छ भन्दा डिसी उत्पादन गर्दछ साथीहरू, त्यसैले यसको उत्तर हुन्छ ख नम्बरको डिसी, डाइनामोले विद्युत उत्पादन गर्दछ। त्यस्तै 293 नम्बरको प्रश्न रहेको छ, मोटरसाइकलको ब्रेक लाइट कहाँ हुन्छ? मोटरसाइकलको ब्रेक लाइट कहाँ हुन्छ? अगाडि, पछाडि, दायाँ, बायाँ? मोटरसाइकलको ब्रेक लाइट कहाँ हुन्छ भन्दा पछाडि हुन्छ, त्यसैले यसको उत्तर हुन्छ ख नम्बरको पछाडि। त्यस्तै 294 नम्बरको प्रश्न रहेको छ साथीहरू, मोटरसाइकलमा इन्धन खपत कम गर्न केले सघाउँछ? मोबिलले, डाइनामोले, ब्याट्रीले, माथिका सबै? मोटरसाइकलमा इन्धन खपत कम गर्न केले सघाउँछ भन्दा मोबिलले सघाउँछ। मोटरसाइकलमा इन्धन खपत कम गर्न केले सघाउँछ भन्दा मोबिलले सघाउँछ, त्यसैले यसको उत्तर रहन्छ क नम्बरको साथीहरू। त्यस्तै 295 नम्बरको प्रश्न रहेको छ, इन्जिन स्टार्ट गर्दा एक्सिलेटरलाई धेरै पटक बटारियो भने के हुन्छ? इन्जिन स्टार्ट गर्दा एक्सिलेटरलाई धेरै पटक बटारियो भने के हुन्छ? चाँडै स्टार्ट हुन्छ, ओभरफ्लो हुन्छ, पेट्रोल रोकिन्छ, माथिका सबै? इन्जिन स्टार्ट गर्दा एक्सिलेटरलाई धेरै पटक बटारियो भने के हुन्छ भन्दा ओभरफ्लो हुनसक्छ, त्यसैले यसको उत्तर रहन्छ ख नम्बरको ओभरफ्लो हुनसक्छ। त्यस्तै 296 नम्बरको प्रश्न रहेको छ, ब्याट्रीभित्र तेजाबलाई केले तताएको हुन्छ? ब्याट्रीभित्रको तेजाबलाई केले तताएको हुन्छ?
इलेक्ट्रोलाइटले, मोबिलले, पेट्रोलले, ग्रिजले ब्याट्रीभित्रको तेजाबलाई केले तताएको हुन्छ भन्दा इलेक्ट्रोलाइटले तताएको हुन्छ। यसको उत्तर हुन्छ क नम्बरको। त्यस्तै 297 नम्बरको प्रश्न रहेको छ, हाइड्रोमिटरले के मापन गर्दछ? 297 नम्बरको प्रश्न रहेको छ, हाइड्रोमिटरले के मापन गर्छ? इन्धनको मात्रा, ब्याट्रीको घनत्व, दूरी, मोबिलको मात्रा। हाइड्रोमिटरले के मापन गर्दछ भन्दा ब्याट्रीको घनत्व। यसको उत्तर हुन्छ ख नम्बरको। ब्याट्रीको घनत्व चाहिँ हाइड्रोमिटरले मापन गर्ने गर्दछ। त्यस्तै 298 नम्बरको प्रश्न रहेको छ, वार्निङ लाइट कति बेला बालिन्छ? इमर्जेन्सीमा, मन लागेको बेला, हतार भएमा, माथिका सबै अवस्थामा। वार्निङ लाइट कति बेला बालिन्छ भन्दा इमर्जेन्सीमा। त्यसैले यसको उत्तर हुन्छ क नम्बरको। इमर्जेन्सी अवस्थामा बालिने भएकाले क नम्बरको इमर्जेन्सीमा वार्निङ लाइट बालिन्छ। त्यस्तै 299 नम्बरको प्रश्न रहेको छ साथीहरू, इमर्जेन्सी लाइटले कसलाई सतर्क रहने सन्देश दिन्छ? पैदल यात्री, सवारी चालक, प्रहरी, माथिका सबै। इमर्जेन्सी लाइटले कसलाई सतर्क रहने सङ्केत दिन्छ भन्दा यहाँ दिएको मध्ये सबैलाई हो। त्यसैले यसको उत्तर हुन्छ घ नम्बरको, माथिको सबै। त्यस्तै 300 नम्बरको प्रश्न रहेको छ साथीहरू, डाइनामोबाट बढी बिजुली उत्पादन भयो भने केले नियन्त्रण गर्छ? डाइनामोबाट बढी बिजुली उत्पादन भयो भने केले नियन्त्रण गर्छ? भोल्ट रेगुलेटरले, पिस्टनले, हेडलाइटले, एक्सिलेटरले। डाइनामोबाट बढी बिजुली उत्पादन भयो भने केले नियन्त्रण गर्छ? डाइनामोबाट बढी बिजुली उत्पादन भयो भने भोल्ट रेगुलेटरले चाहिँ नियन्त्रण गर्छ साथीहरू। त्यसैले यसको उत्तर हुन्छ क नम्बरको, भोल्ट रेगुलेटर। साथीहरू आजको हाम्रो तेस्रो पार्ट पनि सकिएको छ साथीहरू। 309वटा प्रश्न, 309सम्मको साथीहरू। अब हामी चाहिँ अर्को चौथो भागमा चाहिँ वातावरण प्रदूषण सम्बन्धी अवधारणात्मक ज्ञानको भिडियो लिएर आउनेछौँ साथीहरू। कृपया साथीहरू हामी सम्पूर्ण भिडियो लिएर आउनेछौँ र हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला र भिडियो मन पर्यो भने लाइक सेयर पनि गर्नुहोला र हाम्रो भिडियो के कमी कमजोरी छ कृपया कमेन्ट मार्फत बताउनु होला साथीहरू। अब चौथो पार्ट पनि आउँदैछ साथीहरू र चौथो पार्ट पनि हेर्नु होला साथीहरू। धन्यवाद। सुभाष सेटिङ अफिसियल युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नु होला साथीहरू।